राष्ट्रसङ्घको महासभामा सहभागी भएर प्रधानमन्त्री ओली आज अपरा स्वदेश चाडपर्व नजिकीय उपभोग्य वस्तुको सहज आपूर्तिका लागि संसदीय समितिको चासो व्यवस्थापनका लागि सरकारलाई आवश्यक निर्देशन दिन लेखा समितिको बैठक सुरु अन्तर्राष्ट्रिय न्यायिक अदालतले इरानमाथिको प्रतिबन्ध फुक्वा गर्न आदेश दिएपछि अमेरिका थप रुष्ट सन् उन्नाइस सय सन्धि खारेज गर्ने निर्णय र इन्डिया र वेस्ट इन्डिज बीचको पहिलो टेस्ट क्रिकेट सुरु पहिलो ओभरमै विकेट गुमाएको इन्डिया सम्हालियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल सुरु गरौँ मुख्य प्रसङ्गबाट संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका गएका प्रधानमन्त्री केपी शर्मा ओली आज काठमाडौँ आइपुग्दै हुनुहुन्छ प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधि मण्डल अपरान्ह पाउने चार बजे त्रिभुवन विमानस्थल वर्णनी प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ प्रधानमन्त्रीको टोलीमा पत्नी राधिका साके परराष्ट्र मन्त्री प्रदीप गेवाली प्रमुख सल्लाहकार विष्णु रिमाल परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी लगायत हुनुहुन्छ संयुक्त राष्ट्रसंघको महासभामा सम्बोधनपछि ओलीले कोष्टारिकाको भ्रमण भएको थियो कोटारिकाको शान्ति विश्वविद्यालयबाट मानार्थ विद्यावारितको उपाधि पाएका प्रधानमन्त्री ओलीले त्यहाँका राष्ट्रपतिसँग शिष्टाचार भेट गर्नु भएको थियो महासभाका क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेज अमेरिका क्यानाडा बेलायत स्विजरल्याण्ड कोलम्बिया कम्बोडियाका सरकार तथा राष्ट्र प्रमुखसँग आपस हितबारे चर्चा गर्दै नेपालको पछिल्लो राजनैतिक उपलब्धिबारे जानकारी दिँदै विकासमा सहयोग गर्न आग्रह गर्नुभएको थियो नेपालमा प्राप्त त लैङ्गिक समावेशिताको उपलब्धि आर्थिक लगानीका ला लागि नेपाल खुल्ला रहेको विश्व समुदायलाई प्रधानमन्त्रीले विभिन्न फोरममा गरेका सम्बोधन मार्फत सन्देश दिनुभएको छ प्रधानमन्त्री बोलीसहितको टोली गत सोच छ गते न्यूयोर्क गएको थियो चिनी सहित दैनिक उपभोग्य वस्तुको मूल्य तथा आपूर्ति सम्बन्धमा देखिएको समस्याबारे संसदीय समस्या समितिले चासो देखाएको छ चाडबाड नजिकीयसँगै उपभोग्य वस्तुको अभाव भएको पाए पनि मूल्य आकर्षिएको लगायतका गुनासो बढेपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सहज आपूर्ति सम्बन्धमा छलफल गर्न थालेको हो यसका लागि समितिको बैठक सिंहदरबारमा केही बेर अघि सुरु भएको छ काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश बजारमा तरकारी तथा फलफुलको मूल्य पचहत्तर प्रतिशतसम्म बढेको छ महँगो रकम तिर्न बाध्य भए पनि सहज आपूर्ति थप समस्या भएको उपभोक्ताको गुनासो छ सरकारले चिनीको खुद्रा मूल्य प्रति किलो सत्तरी रुपियाँ तोक्दै बढी लिनेलाई सुरु गर्न सुरु गरेको छ यस्तै राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले ऐन कार्वन र अध्ययन अनुसन्धान बारे छलफल गर्दैछ समिति बैठक दिउँसो एक बजेका लागि बोलाइएको छ नेपाली कङ्ग्रेसले पार्टीको विधान मस्यौदामा आज पनि छलफल गर्दैछ प्रदेश स्तरबाट आएको सुझावलाई समेट्दै विधान मस्यौदालाई अन्तिम रूप दिन लागि मस्यौदा समिति सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपरान्न बस्ने बैठकमा आज प्रादेशिक तहबाट आएका सुझावलाई प्रस्तुत गरिने पौडेलको भनाइ छ सुझाव सङ्कलनका क्रममा पार्टी सभापतिलाई अधिकार सम्पन्न बनाउने वा स्थानीय तहदेखि नै सामूहिक नेतृत्व प्रणाली विकास गर्ने भन्ने मुख्य दुई विषय उठेको छ संस्थापन पक्षले सभापतिलाई अधिकार सम्पन्न बनाउने गरी प्रत्यक्ष निर्वाचित प्रणालीमा लबिङ गरेको छ भने संस्थापन इतर पक्षले सभापतिलाई बढी अधिकार दिँदा निरङ्कुशता हावी हुने बताएको छ यस्तै पार्टीमा योगदान गरेकालाई निर्वाचनमा मताधिकार र उम्मेद्वारसम्मको अधिकार दिने गरी सुपर डेलिगेट्सको अवधारणामा जानुपर्ने समेत सुझाव आएको समिति सदस्य पौडेलले जानकारी दिनुभयो विधानको प्रारम्भिक मस्यौदामा आठ तहको संरचना निर्माण हुने यस्तै केन्द्रीय समितिको आकार पनि एक सय एकतिस सदस्य बनाउन प्रस्ताव गरिएको छ प्रादेशिक तहबाट आएको सुझावलाई आगामी पच्चिस गते भित्र टुङ्ग्याएर दसैँ तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी भएको पौडेलले जानकारी दिनुभयो महासमिति बैठक अघि विधान संशोधनको तयारी गरेको नेपाली कङ्ग्रेसले देशको प्रारम्भिक मस्यौदाबारे साथै प्रदेशको बाह्र स्थानबाट सुझाव संकलन गरेको थियो राजधानी बाहिरिने मुख्य नाका थानकोटको पिपला मोडमा सडक स्तरोन्नतिका कारण यात्रुले शास्ति भेग्नु भोग्नु परेको छ सा, सो सडक क्षेत्रको सडक स्तरोन्नति भइरहेकाले साँझ आठदेखि बिहान पाँच बजीसम्म सडक बन्द हुँदा यात्रुले शास्ति बेहोरेका हुन् रातिको समयमा बन्द गरिएको सडक यातायात बिहान मात्रै खुल्ने भएकाले सवारी चाप बढेको ट्राफिक प्रहरीले जनाएको छ सा। दसैँको मुखैमा सडक मर्म सम्भार गर्न लागेर सरकारले यात्रुलाई शास्ति दिने काम गरेको भन्दै गुनासो बढेको छ पिपला मोड क्षेत्रको यातायात एकतर्फी रूपमा सञ्चालनमा आएपछि राजधानीतर्फ कल कीसम्मै लामो जाम परेको छ भने उतातर्फ धादिङको सिम्लेसम्म जाम परेको छ भोजपुरमा वायु सेवा निगमले आजबाट पुनः उडान सेवा सुरु गरेको छ भोजपुरका लागि बिहान दस बजे काठमाडौँबाट निगमको विमान उडेको थियो भोजपुरमा उडान भर्दै आएको निगमको ट्विनटर जहाज मर्मत गर्नु परेकाले गत साउन उन्नाइस गतेदेखि उडान सेवा बन्द भएको थियो आजदेखि सुरु गर्न लागि नयाँ उडान सेवा आइतबार र सोमबार बाहेक हप्तामा पाँच दिन सञ्चालनमा ल्याइने निगमले जनाएको छ उडान सेवा सुरु भएसँगै दैनिक आवाजावत र बिरामी तथा आफन्तलाई सहज हुने अपेक्षा गरिएको छ यसैबीच नेपाल वायुसेवा निगमले काठमाडौँ ताप्लेजुङ उडानका लागि भाडा दर घटाएको छ काठमाडौँ ताप्लेजुङ उडानमा यसअघि कायम सात हजार चार सय साठी रुपियाँबाट एक हजार साठी रुपियाँ घटाइएको छ घटाइएको भाडा दर सहित आजबाट दसैँ टिकट खुला भएको निगमले जनाएको छ नियमित उडान भने आगामी चौबिस गतिदेखि सुरु हुँदैछ निगमले सातामा दुई दिन बुधबार र शुक्रबार उडानको नयाँ तालिका सार्वजनिक गरेको छ कृषि मन्त्री चक्रपाणि खनालले मल आयात प्रक्रियामा सुरुदेखि नै लुट हुने गरेको बताउनु भएको छ सिन्धुलीमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री खनालले माघ बमोजीमा आपूर्ति हुन नसकेको र आयात भएको मलमा पनि व्यापक लुट र कालो बजारी भइरहेको बताउनु भयो कृषकको अनुसार पाँच लाख मेट्रिक टन मल आयात हुनुपर्नेमा दुई लाख मात्रै आएकाले पनि अभाव भएको उहाँको भनाइ छ मलमा बिचौलियाको चलखेल रोक्न कृषकलाई दिँदै आएको अनुदान कटौती गरी माग अनुसारको आपूर्ति गर्न सरकार लागिपरेको मन्त्री खनालको भनाइ छ अनुदान रकम समेत कम हुँदा आठ सय प्रति बोरा पर्ने मललाई कृषकले सोह्र रुपियाँसम्म सोह्र सय रुपियाँसम्म तिर्नुपर्ने बाध्यता रहेको मन्त्री कनालको भनाइ छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अमेरिकाले सन् उन्नाइस सय पचपन्नमा इरानसँग गरेको सन्धि खारेज गर्ने निर्णय गरेको छ अन्तर्राष्ट्रिय न्यायिक अदालतले प्रतिबन्ध खुकुलो बनाउन निर्देशन दिएपछि अमेरिका थप पृष्ठ बनेको हो न्यायिक अदालतको बहसमा इरानले सन् उन्नाइस सय पचपन्नको सन्धिमा भएका बुदा उल्लेख गर्दै प्रतिबन्ध फुकुवाको दावी प्रस्तुत गरेको थियो इरानले बहसका क्रममा सन्धिका बुदा प्रयोग गरेको भन्दै सो सन्धि नै खारेज गर्ने निर्णय गरेको अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले बताउनुभयो आणविक हतियार उत्पाद इरान पुगेको थियो। पुनरावलोकन गरिने अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले बताउनु भएको छ मलेसियाका पूर्व प्रधानमन्त्री नव... नजीब्रजा रोसमाहा मंसुर माथि राज्यकोषको दुरुपयोग गरेको सहित सत्रवटा अभियोगमा अनुसन्धान सुरु भएको छ राज्य कोषमा गायब भएको अर्बौँ डलरको खोजीका क्रममा रजाक पत्नी मुछिएकी हुन् नियन्त्रणमा रहेकी रोजमाहालाई तेह्र घन्टा लामो सुनवाएपछि चार लाख बाइस हजार अमेरिकी डलर धरौटीमा रिहा गरिएको छ उनीमाथिको आरोप पुष्टि भए पन्ध्र वर्षको जेल सजाय हुन सक्नेछ बत्तीस विभिन्न आरोपका कारण पद गुमाएका प्रधानमन्त्री रजाकमाथि राज्यको ढुकुटी दुरुपयोगसँगै जन जनतामाथि विश्वासघात गरेको भन्दै फौजदारी मुद्दा दायर गरिएको छ रजाक दम्पतिले भने आरोपको खण्डन गर्दै आएका छन् अब खेल प्रसंग चतेश्वर पुजारा र पृथ्वी शाहले दोस्रो विकेटका लागि शतकीय साझेदारी गरेपछि वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इन्डिया सम्हालिएको छ पहिलो ओभरको अन्तिम बलमा लोकेश राहुललाई शून्य रनमा गुमाएपछि इन्डिया दबाबमा आएको थियो राजकोटमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली इन्डियाले लन्च ब्रेकसम्ममा एक विकेट गुमाएर एक रन बनाएको छ पुजारा छप्पन्न र शाह पच पचहत्तर रनमा नट आउट छन् राहुल सानुन ग्राभियलको बलमा शून्य रनमा एलपिडब्ल्यु आउट भए घरेलु टोली इन्डिया विराट कोहली र भ्रमणकारी टोली वेस्ट इन्डिज ब्रेक ब्रेथ वेटको कप्तानीमा मैदान उत्रने उत्रनेसन इण्डिया भ्रमणमा रहेको क्यारिबियन टोलीले दुईवटा टेस्ट म्याच सहित पाँचवटा वान डे र तीनवटा ट्वेन्टी ट्वेन्टीमा समेत प्रतिस्पर्धा गर्नेछ यसैबीच सा। साउथ अफ्रिकाले जिम्बावे विरूद्धको दोस्रो वान डे क्रिकेटमा एक सय बीस रनको जित हात पारेको छ यो सँगै साउथ अफ्रिकाले तीन म्याचको सिरिजमा दुई शून्यको अग्रता लिएको छ एक रनको मध्यम लक्ष्य पछ्याएको जिम्बावे चौबिस ओभरमा अठहत्तर रनमा समेटियो घरेलु टोली साउथ अफ्रिका पनि सडचालिस ओभर तीन बलमा एक रनमा अल भएको थियो च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा बार्सिलोना प्यारिस सेन्ट जर्मन पिएस र एथलेटिकको मध्य विजयी भएका छन् गैराती भएको खेलमा टेटनह्याम हर्ड्सपडलाई हराउँदै ग्रुप बीमा रहेको बार्सिलोना चार दुई गोल अन्तले विजयी भए लियोल मेसीले दुई गोल गरेको खेलमा फिलिप काउटिनो र इभान राकेटिकले एक एक गोल गरे हेरि केन र एरिक लामिलाले टेटनह्यामको लागि गोल गरे पनि खेलको दोस्रो मिनटबाटै अग्रता कायम गरेको बार्सललाई पछि पार्न सकेनन् यसैको खेलमा पिएसबे एन होनमाथि चार सुनाको जित दर्ता गरेको वार्षा ग्रुप बीको शीर्ष स्थानमा छ च्याम्पियन्स लिगको पछिल्लो खेलमा रेड स्टार बेल ग्राड विरुद्ध पेरिस साइन्ड जर्मन पिएसजीले छ एक गोल सुना गोल अन्तरको प्रभावशाली जित निकालेको छ ब्रेजिलियन फुटबलर स्टार नियमर्को ह्याट्रिकको मद्दतबाट छ गोल गरेको पिएचजीका लागि एडिसन काभा एन्जेली मारि र किलियन एम्पाबेले एक एक गोल गरे रेड स्टारका लागि मार्को मारिनले एक गोल फर्काएका थिए खेलमा चौहत्तर प्रतिशत बल पोजिसन पेरिस सय जर्मनको थियो एटलेटीको मर्ड्रीले क्लब बर्गरलाई तिन एक गोल अन्तले हरा हराउँदा बोरिसिया डटमनले मोनाकोलाई तिन सुनाले हराएका छन् नेपोलीले लिभरपुल र सालकेले लिको मोर्टिभ मस्कोलाई सामान एक सुनाले पराजित गरे गरेस्ट <णगी> नेप कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे हुनेछ लागि डायरीबाट साथी लक्ष्मी र म अनिल नमस्कार